कार्यक्रम का साथ नेपाल बैंक लिमिटेड नेपाल को पहिलो बैंक मेगा बैंक नेपाल लिमिटेड विश्वास जित्ते अघि बढ्दै लक्ष्मी बैंक सबल आधुनिक उत्तरदायी बैंक अफ काठमाडौं वी मेक योर लाइफ इजीियर सेन्चुरी बैंक लिमिटेड सरल बैंकिंग सबैका लागि सांग्रीला डेभलपमेन्ट बैंक लिमिटेड स्थानीय विकासको आधार प्राइम लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड सुरक्षित भविष्य लुम्बिनी जनरल इन्स्योरेन्स कम्पनी लिमिटेड इन्स्योरिङ रिस्क्स फर प्रोस्पेरिटी नमस्कार कार्यक्रम अर्थको अर्थको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ चालु आर्थिक वर्ष 2076-77 आर्थिक वृद्धि लक्ष्य अनुसार नै रहने अर्थ मन्त्रालयले बताएको छ वित्तीय व्यवस्थापनमा सुधार गर्न आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐन कार्यान्वयनमा ल्याई आयोजना ब्याङ्क स्थापना गरिएको र मध्यकालीन खर्च संरचना संस्थागत भएको भन्दै मन्त्रालयले आर्थिक वृद्धिमा खासै असर नहुने बताएको हो त्यस्तै यसै साता अर्थमन्त्री डाक्टर युवराज खतिवडाको निरन्तरतापछि आगामी गभर्नरको टुङ्गो पनि लाग्नेछ उता गत साताभरि नै नेप्से परिसूचक 1600 बिन्दुभन्दा माथि पुगेको छ आज हामी तेस्रो अन्तर्राष्ट्रिय वित्त तथा अर्थव्यवस्था सम्बन्धी सम्मेलन सम्पन्न कोरोना भाइरसको प्रभाव हस्तकला व्यापारमा युरोपियन मुलुकले नेपाली कफी र पश्मिना प्रवर्धन गर्ने लगायत साताका थप आर्थिक गतिविधि लिएर उपस्थित भएका छौँ आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ अर्थमन्त्री डाक्टर युवराज खतिवडाले निजी क्षेत्र र सरकार एक अर्काको परिपूरक भएको बताउनु भएको छ निजी क्षेत्रलाई लगानी विस्तारको अनुकूल वातावरण निर्माणका लागि सरकारले अत्यावश्यक पूर्वाधार सुशासन र नियामकीय संस्थाहरू निर्माण गरिरहेको बताउनुभयो नेपाल राष्ट्र बैंकले आयोजना गरेको तेस्रो आर्थिक तथा वित्तीय सम्मेलनलाई सम्बोधन गर्दै अर्थमन्त्रीले वृहत आर्थिक स्थायित्वसँग सम्झौता नगर्ने तर उच्च आर्थिक वृद्धिदर हासिल गर्नु सरकारको प्राथमिकता रहेको बताउनुभयो Banks are doing also some jobs which are not conventional to them. Through subsidiaries, through some of their outlets, they are also doing some activities which are not conventionally done by the banking system in general. And some of their jobs are taken over by private companies, hire purchase kind of business. There are several entities which do petty banking transactions which are similar to those of the banking system. And there are shadow banking institutions, the systems, which are conventional. We see these kind of shadow banking institutions, but they have taken new shape through new technology and through new institutions emerging in the market, and they are growing larger and larger. They could be non-governmental organizations, they could be community organizations, and they could be cooperative organizations. So we can see multiple players in the financial industry at the present stage, and the role of the central bank as a regulatory and supervisory authority is oftentimes undermined at the presence of so many institutions and activities around the financial system. आर्थिक सामाजिक पर्यावरणीय सुशासन सबै पक्षलाई समेटेर दिगो विकास लक्ष्य हासिल गर्न निजी क्षेत्र समेतको स्रोत परिचालनलाई प्राथमिकता दिएको उहाँको भनाइ छ विदेशी लगानी आकर्षित गर्दा प्रविधि ज्ञान र सिप हस्तान्तरण भए मात्र त्यसले आन्तरिक क्षमता विकास हुने बताउनुभयो in terms of making pollutions or degrading environment or generating output at the cost of climate change, that means warming the global climate and then creating the world worse for living and facing lot of shocks which might eventually lead to increased cost for coping those kind of shocks. We already see the cost associated with climate change mitigation and adaptation. यसै गरी कार्यक्रममा नेपाल राष्ट्र बैङ्कका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले राष्ट्र बैङ्कले मौद्रिक नीतिको ढाँचालाई आधुनिकीकरण गरिरहेको उल्लेख गर्दै ब्याजदर करिडोर मार्फत रिपो अन्तर्बैङ्क दर स्थायी तरलता सुविधा जस्ता अल्पकालीन ब्याजदरलाई निश्चित सीमामा राख्न सफल भएको बताउनुभयो यस्तै नेपाल राष्ट्र बैङ्कको प्राथमिकता प्राप्त क्षेत्र कर्जा कार्यक्रम अन्तर्गत कुल कर्जाको 25% उत्पादनमूलक क्षेत्रमा लगानी गर्नुपर्ने प्रावधानले कृषि पर्यटन र जलविद्युतको विकासमा सापेक्ष प्रभाव देखिएको छ द फाइनान्सियल सेक्टर अफ नेपाल हेज रिमेन स्टेबल द ब्याङ्किङ सेक्टर लेन्डिङ टु द नेसनल प्रायोरिटी सेक्टर
such as agriculture, energy and tourism has increased, and the interest rate has remained stable. In the recent past, the financial expansion has set an expansionary precedence. The Nepal federal structure had encouraged us to widen the financial network. An additional 41% of new branches of banks and financial institutions have been established by the last 1.5 years. सम्मेलनमा अर्थ सचिव शिशिर कुमार ढुङ्गानाले सरकारले उच्च आर्थिक वृद्धिका लागि आवश्यक नीतिगत हस्तक्षेप र व्यावसायिक वातावरण सुधार मार्फत निजी लगानी आकर्षित गर्ने कामलाई प्राथमिकता दिएको उल्लेख गर्नुभयो. सम मेगा मेजर प्रोजेक्ट्स फर द इन्फ्रास्ट्रक्चर इज बीइङ गोइङ टु बी स्टार्टेड दैट विल गिव सम सॉर्ट अफ द मोमेन्टम फर द ग्रोथ दैट विल ऑटोमेटिकली लीड फर क्रिएटिङ दैट इनाबलिङ इन्भायरनमेन्ट फर अस. दुई दिनसम्म चलेको सो गोष्ठीले आगामी मौद्रिक नीति तथा थप नीति निर्माणका लागि सहयोगी रहने बताइएको छ. तेस्रो पटक आर्थिक तथा वित्तीय क्षेत्रमा अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना गरेको छ. अन्तर्राष्ट्रिय स्तरमा अहिलेको प्रतिकूल परिस्थितिको बावजुद पनि हामीले नेपालमा यो सम्मेलन आयोजना गर्न सफल भयौँ. अन्तर्राष्ट्रिय स्तरमा धेरै यस प्रकारका सम्मेलनहरू अहिले रद्द भइरहेछन् र हामीले अहिले पनि भारत, बङ्गलादेश, जापान, थाइल्यान्ड लगायतका केही मुलुकका आफ्नो शोध प्रस्तुतकर्ता, शोधपत्र प्रस्तुतकर्ताहरू, आफ्नो पेपर प्रेजेन्ट गर्ने व्यक्तिहरू, विज्ञहरूलाई चाहिँ आमन्त्रण गरिकन यो कार्यक्रम आयोजना गऱ्यौँ. देशभित्रका पनि यसमा तमाम सहभागी हुनुहुन्छ. समग्र पेपरहरूको हेर्दाखेरि मौद्रिक नीति, वित्तीय व्यवस्थापन, त्यसै गरिकन अहिले इस्यु चलिरहेको फाइनेन्सियल टेक्नोलोजी, डिजिटल टेक्नोलोजीको कुराहरू, यी विषयमा यी पेपरहरू केन्द्रित रहेका छन् र यसमा विज्ञहरूले जुन आफ्नो किसिमबाट, आफ्नो अनुभवको आधारबाट अथवा आफ्नो सिकाइको आधारबाट, आफ्नो ज्ञानको आधारबाट प्रस्तुत गरिरहनु भएको छ, यसले हामीलाई पनि केही नीति निर्माणमा मद्दत पुर्याउने हामीले विश्वास गरेका छौँ. 70 बढी कार्यपत्रहरू पेश गरिएको उक्त गोष्ठीमा 200 बढी व्यक्तिहरूको सहभागिता रहेको थियो. यो थियो थर्ड इन्टरनेसनल फाइनेन्स एन्ड इकोनोमिक्स कन्फरेन्स सम्बन्धी सामग्री. अब कपालो ब्रेकको छिमेकी मुलुक चीनमा केही समय अगाडिदेखि फैलिएको कोरोना COVID-19 भाइरसको महामारी कम हुँदै गए पनि यसको असर युरोपियन मुलुक लगायत अन्य राष्ट्रहरूमा पनि पर्दै गएको छ. विश्वको कुल गृहस्थ उत्पादनको झन्डै 20% हिस्सा ओगट्ने चीनमा यो महामारी रोकिएसँगै विश्व अर्थतन्त्रमा सुधार हुने अनुमान गरिएको छ. यो भाइरस नियन्त्रण गर्नका लागि नेपाल सरकारले पनि समयमै सावधानीका उपाय अवलम्बन गर्नुपर्नेछ. थप सामग्री सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप. नेपाल राष्ट्र बैङ्कका डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीले बैङ्कहरूले उद्यमशीलता प्रवर्धनमा सघाउनुपर्ने बताउनु भएको छ. गत साता प्रदेश नम्बर 1 तापलेजुङ स्थित आठराई सक्रान्ति बजारमा नेपाल बैङ्कको पुनः सञ्चालित शाखा कार्यालयबाट वित्तीय कारोबार शुभारम्भ कार्यक्रममा उहाँले सरकारले ल्याएको सहुलियतपूर्ण कर्जा मार्फत उद्यमशीलता प्रवर्धनमा जोड दिनुभयो. 15 लाख रुपियाँसम्म महिलाहरूले लिने कर्जामा कुनै पनि धितो चाहिँदैन, कुनै पनि धितो चाहिँदैन 15 लाखसम्म महिलाले लिनेमा. दलित साथीभाइहरूले आफ्ना परम्परागत व्यवसायहरूलाई उत्थान गर्नको लागि पसल खोल्ने अथवा लोन लिने 10 लाखसम्मको कर्जामा कुनै धितो चाहिँदैन. विदेशमा बसेका युवाहरू नेपाल फर्के, उनीहरूले फर्केको एउटा निश्चित समयसम्म कर्जा लिने हो भने 10 लाखसम्म कर्जामा कुनै धितो दिनु पर्दैन. 20 वर्ष अघि सशस्त्र द्वन्द्वको क्रममा बन्द भएको यो शाखा पुनः सञ्चालनमा ल्याइएसँगै स्थानीयले सहज रूपमा वित्तीय सेवा पाउने बैङ्कले जनाएको छ. यसका साथै स्थानीय पुँजीको बचतसँगै सहज कर्जा मार्फत उद्यमशीलता विकासमा सघाउने बैङ्कले जनाएको छ. ब्याज दरमा हामी निजी क्षेत्रको बैङ्कसँग प्रतिस्पर्धा गरेका छौँ. हाम्रो निक्षेपको ब्याज अरू बैङ्कको भन्दा कम छैन. कर्जाको ब्याज अरू बैङ्कको भन्दा हाम्रो सुलभ कम छ. त्यस्तै गरेर यहाँहरूले हाम्रो सेवाहरू कस्तो हुनेछ कारोबार मार्फत थाहा पाउनुहुनेछ. नेपाल बैङ्क लिमिटेड अब पहिलाको बैङ्क ढिलासुस्ती गर्ने बैङ्क रहेको छैन. यो सेवाको गुणस्तरमा, सुविधाको गुणस्तरमा अरू बैङ्कको प्रतिस्पर्धी बैङ्क भएको कारणले गर्दाखेरि यहाँहरूले हामीलाई माया दिनुहोस्,
यहाँले यहाँको बचत परिचालन गर्ने हामीलाई अवसर दिनुहोस्। उक्त शाखाबाट वित्तीय कारोबारको शुभारम्भ भने प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको थियो। यो सँगै नेपाल बैंकको कुल शाखा 177 पुगेको छ। राष्ट्रिय वाणिज्य बैंकले काठमाडौँ इन्स्टिच्युट अफ चाइल्ड हेल्थ किओचलाई अस्पताल निर्माण गर्न 50 लाख रुपियाँ सहयोग गरेको छ। बैंकले आफ्नो संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत इन्स्टिच्युटलाई 50 लाख रुपियाँ प्रदान गरेको हो। बैंकका अध्यक्ष निर्मल हरि अधिकारी र प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठले संयुक्त रूपमा किओचका संस्थापक अध्यक्ष प्राध्यापक डाक्टर भगवान कोइरालालाई सहयोग रकमको चेक हस्तान्तरण गर्नुभयो। कार्यक्रममा प्रमुख कार्यकारी अधिकृत श्रेष्ठले शिक्षा र स्वास्थ्य क्षेत्रको विकासमा बैंकले सधैँ प्राथमिकता दिँदै आएको जानकारी दिनुभयो। किओचले काठमाडौँ सहित 7 प्रदेशमा बाल अस्पताल स्थापना गर्ने योजना बनाएको छ। नेपालको आर्थिक विकासका लागि क्षेत्रीय तथा विश्वव्यापी मूल्य श्रृङ्खलामा सुधार ल्याउन युरोपियन युनियनले नयाँ परियोजना कार्यान्वयनमा ल्याउने भएको छ। अन्तर्राष्ट्रिय व्यापार केन्द्रले परियोजना कार्यान्वयन गर्ने गरी युरोपियन युनियनले नेपालको पश्मिना र कफी उत्पादनको क्षेत्रमा लगानी गर्ने जनाएको हो। परियोजनाको लगानी 80 लाख युरो बराबरको हुनेछ। नेपाल इन्भेस्टमेन्ट बैंकले विभिन्न कार्यक्रम गरी 34 वार्षिक उत्सव मनाइरहेको छ। वार्षिक उत्सवका अवसरमा बैंकले गत बुधबार रक्तदान कार्यक्रमको आयोजना गर्नुका साथै ग्राहकलाई 34% क्याशब्याक अफर सुविधा दिएको थियो। एक दिनका लागि बैंकका डेबिट तथा क्रेडिट कार्ड प्रयोग गर्दा ग्राहकहरूलाई क्याशब्याक सुविधा दिएको हो। केटाकेटीलाई टार्गेट गरी उनीहरूलाई यो फाइनान्सियल अवेरनेस, फाइनान्सियल लिटरेसी तल ग्राउन्ड लेभलदेखि नै इस्टाब्लिस गर्ने भनेर हामीले यो लास्ट इयर चाहिँ एउटा कमिक इस्टाब्लिस गरेको थियौँ। यो कमिकको थ्रु चाहिँ उनीहरूलाई ब्याङ्क भनेको के हो, ब्याङ्किङमा के गर्दो रहेछ, कस्तो कस्तो सर्भिस दिँदो रहेछ, यो चाहिँ हाम्रो स्कुलहरूमा फ्री डिस्ट्रिब्युसन गरेको छ। र आज 34 वर्षको उपलक्ष्यमा हामी अर्को त्यसैको सिरिजमा अर्को हामीले कार्टुन बुक आज पनि लन्च गरेको छौँ। यो पनि बच्चाहरूलाई नै स्कुलहरूमा डिस्ट्रिब्युसनको लागि कि फाइनेन्सियल लिटरेसी, फाइनेन्सियल अवेरनेस क्रिएट गरोस्। त्यस्तै वार्षिक उत्सवकै अवसरमा बैंकले बालबालिकाहरूलाई वित्तीय साक्षरता अभिवृद्धिका लागि चिडियाखाना घुम्न जाँदा नामक किताब सार्वजनिक गरेको छ। गत वर्षको वार्षिक उत्सवमा पनि बैंकसँगको नाता मेरो आफ्नै बचत खाता नामक किताब ल्याएको थियो। यस बैंकले हाल 82 शाखा कार्यालय मार्फत वित्तीय सेवा दिँदै आएको छ। इन्डस्ट्रियल ग्रोथ त्यति धेरै छैन, होइन, इकोनोमीको अहिलेको प्रब्लम, ब्याङ्कको लिक्विडिटी क्रन्चले गर्दाखेरि होला सायद धेरै लोनहरू बाहिर गएको छैन, इम्पोर्ट्सहरू घटेको छ, मोटरको बिजनेस मेजर हाम्रो 50%भन्दा माथि मोटर पोर्टफोलियो, मोटरको बिजनेसहरू सेल्सहरू डाउन भएको हुनाले इन्सुरेन्सलाई इम्प्याक्ट त परेको छ। तर इन्सुरेन्स कम्पनीले रिच बढाएका छन् के, रिच बढाएको कुन एस्पेक्टबाट पनि एउटा सबभन्दा इम्पोर्टेन्ट एस्पेक्ट क्यापिटल बढ्यो। क्यापिटल बढ्न साथै अब हामी सिओहरूलाई, हामी 25 करोडको क्यापिटल थियो, हामी 100 करोडमा गयौँ, 4 गुणा बढ्यो भने 4 कम्पनी बराबर त त्यहाँ आयो एउटा कम्पनीबाट। हामी सिओहरूलाई त्यो प्रेसर छ, त्यसले गर्दा बिजनेस ग्रोथको लागि हामी अहिले दायरा बढाउँदैछौँ। हामी भनौँ न भुइँचालोपछि जुन किसिमले बिजनेस बढ्ने अपेक्षा गरिएको थियो त्यो अपेक्षा नभए पनि ग्रोथ त छ नि। नेपाल सरकारले कृषि बिमा गरायोको अवधारणा जुन बेला ल्यायो, इन्सुरेन्स कम्पनीलाई त म त लादिएको थियो भन्ने फोर्सले गरेको थियो, होइन, इन्सुरेन्स कम्पनीलाई यो जिल्लामा तिम्रो भाग भनेर हामीलाई 5 जिल्ला धोकिएको थियो। तर त्यसले अरू बिजनेसहरू बढायो कि, कृषि बिमामा दाबी पर्यो, दाबी पर्न साथ मान्छेले ए बिमा गरेपछि त आफ्नो एउटा रिस्क चाहिँ मिटिगेट गर्न सकिँदो रहेछ, मलाई त बिमाले तिर्दो रहेछ भन्ने भयो, अरू कुन कुन एरियामा छ त्यतातिर खोज्न थाले। त्यसले गर्दाखेरि बिजनेस बढेको छ कि। आजको दिनमा हामी भुइँचालो जाँदाखेरि जम्मा 29 ब्रान्च थियो, आज झन्डै 103 ब्रान्च छ। हामी जुम्ला, कालीकोट, मुगु, होइन, डोल्पा जस्तो ठाउँ, होइन, हुम्ला जस्तो ठाउँमा गएको छौँ, पूर्वमा अब पाँचतर, फिदिम, त्यहाँतिर ताप्लेजुङ सबतिर गइसकेको छौँ। त्यसले गर्दाखेरि तपाईँको राजमार्गमा हेर्ने हो भने तपाईँको एभ्री 20-25 किलोमिटरमा हाम्रो ब्रान्च छ। त्यसले गर्दाखेरि के भयो भने पहिला इन्सुरेन्स कम्पनीहरू सायद तपाईँले चार्ज पनि लाउनुहुन्थ्यो, सहरमुखी भयो भनेर सायद थियो पनि होला, तर अब सहरमुखी छैन कि। अब चाहिँ के भने आफूले आफ्नो मार्केट आफूले क्रिएट गरेर अगाडि बढेन भने फ्युचर छैन भन्ने जुन उद्देश्य ऊ छ अवधारणा, त्यो अनुसार इन्सुरेन्स कम्पनीहरू बढेको छन्। आज हामी जब बिमा गर्छौँ
र दाबी पर्छ. हामी अलिकति कहिलेकाहीँ हामीले नै सशङ्कित रूपमा हेर्नुपर्ने वातावरण बनेको छ. किन भन्दाखेरि दाबीकर्ताको कारणले, दाबीकर्ताले जुन किसिमको क्लेम गरिरहेको छ, हस्पिटलबाट जे पनि बिल आइरहेको छ, होइन, एउटा टेस्ट गर्ने पर्ने नपर्ने टेस्ट हुन्छ, यतिसम्म होइन कि यतिसम्म सुनिन्छ कि मान्छे मरिसकेका हुन्छ, भेन्टिलेटर राखिन्छ किन भेन्टिलेटर खाली छ हस्पिटलमा भनेर आउँछ, है, 3 लाखको बिल हुन्छ, 3 लाख स्त्री लाखको बिल आउँछ, एकदम 3 लाखको जब तेस्रो पक्षको कम्पन्सेसन मेडिकल एक्सपेन्सेस छ 3 लाखकै बिल आउँछ. अब नयाँ बिमा ऐनमा त्यसको भूमिका राखिएको छ. थर्ड पार्टी एडमिनिस्ट्रेटर हुनसाथ थर्ड पार्टी एडमिनिस्ट्रेटरले हस्पिटलहरूलाई मोनिटर गर्छ. यो किसिमको रोगलाई यस्तो योभन्दा बढी खर्च लाग्दैन भने जुन किसिमले उहाँहरूको एक्सपर्टिज हुन्छ, हुन त हामी पनि गर्न सक्छौँ, तर हाम्रो त्यो एक्सपर्टिज होइन, हामीले त्यहाँतिर धेरै लगानी पनि गर्नुहुन्न जस्तो लाग्छ, किन कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुनसक्छ. तर एउटा थर्ड पार्टी इन्डिपेन्डेन्ट एडमिनिस्ट्रेटरले त्यो किसिमको ऊ गर्न सक्यो भने चाहिँ नि भोलि यो मेडिकल क्लेम्सहरू पनि बिग्रेर जान्छ. नयाँ ऐन आउँछ, त्यसपछि थर्ड पार्टी एडमिनिस्ट्रेटरको वातावरण बने मोटर घरको त्यो क्लेम बिजनेस पनि राम्रो बढ्छ होला. हामी अझ इफेक्टिभ वेबाट बिजनेस उहरू गर्न सक्छौँ, हामी र हाम्रो कस्टमरमा एउटा विश्वासको वातावरण बन्न सक्छ होला. त्यसले गर्दाखेरि दाबीहरू तिर्न पनि सहजीकरण, सरलीकरण र समय, जुन लिड टाइम हुन्छ दाबी परेपछि क्लेम तिर्ने, त्यो पनि फास्ट हुन्छ. हामी शिखरकै आँसुकबाट हेर्ने हो भने हामीले 225 करोडभन्दा बढी तिरेको छ क्लेम. तैपनि हामी कहिलेकाहीँ कुनै मिटिङ्सहरूमा जान्छौँ, गभर्मेन्ट लेभलकै मिटिङ्सहरूमा जान्छौँ, ए बिमाले त तिर्दैन, बिमाले त झन्झटिलो पार्छ. मेरो विचारमा त्यो अवधारणा अब त्यो त्यसबाट पछि हट्ने दिन आइसक्यो कि बिमाले तिरेको छ. हामीले आजको दिनमा त हामी क्लाइन्टलाई डकुमेन्ट दिन्छौँ तिर्छौँ भनेर हामी गइरहेको छौँ, क्लाइन्टले त्यो डकुमेन्टहरू टाइमली ल्याएको छैन. त्यो वातावरण छ भनेपछि बिमाले तिरेको छ तिर्छ भन्ने कुरा सायद हामीले मार्केटमा आएनौँ कि जस्तो लाग्छ कि. सबै कम्पनीले बिमाले तिरेको छ हो, जहाँ रङ प्र्याक्टिसेस छ. म सिम्पल इक्जाम्पल दिन्छु, हामी सर्टेन सेक्टरमा ऊ गर्न जाँदा ए इन्सुरेन्सले तिरेन भन्छन्, यो कम्पनीले तिरेन भन्छन्, तर रिन्यू त्यही कम्पनीमा विगतदेखि अहिलेसम्म गइ नै रहेको छ. म सोध्छु कि तपाईँलाई त अप्सन छ नि त, आजको दिन 20 वटा कम्पनी छ, म कहाँ हुनुहोस् म तिर्छु भन्छु, तर उहाँहरू फेरि त्यही कम्पनीमा जानुहुन्छ भने त्यहाँ कुनै रङ प्र्याक्टिसेस छ कि जस्तो लाग्छ. होइन भने बिमाले तिरेको छ, क्लाइन्टसँग आजको दिनमा अप्सन छ र तिर्ने वातावरण छ भने, तिरेको छ भने त्यसलाई चाहिँ नि तिरेको हो भन्ने किसिमले अगाडि बढिदिनु पऱ्यो कि. होइन, हामीले आजको दिनमा नेपाल हाम्रो राष्ट्रको बिमाको ऊ हेर्ने हो भने जब तेस्रो पक्ष कम्पलसरी गरियो, कुनै पनि त्यस्तो किसिमको बिमाको ल नतिरेको अथवा त्यो नतिरेर कुनै पनि कम्पनी अथवा कुनै पनि व्यवसाय धाराशायी भएको छैन. हवाई दुर्घटना त्यत्रो भएको छ, सबै तिरिएको छ, सबै कुनै पनि हवाई कम्पनी बिमाले नतिरेर बन्द भएको छैन. कृषि बिमामा गभर्मेन्टको 75% लगानी सब्सिडी छ, त्यो 75% सब्सिडीमा हामीले जब क्लेम तिरेको छ, सबै क्लेम त तिरिएको छ नि त. नत्र त अलिकति क्लेम तिरेन होला, बर्ड्समा अलिकति प्रब्लम आउँछ, बर्ड फ्लू जब एक्सक्लुज त्यहाँ प्रब्लम आएको होला, नत्र भने बिमाले तिरेको छ भन्ने कुरा कसैले पनि भन्दैनन् कि. यो चाहिँ कहाँ भनेछन् भने म अब इनोसेन्ट मान्छेले चाहिँ नि भन्दोरहेछ. हामी त्यो जुम्ला जस्तो ठाउँ, कालीकोट मुगु जस्तो ठाउँमा जब हामी स्याउको त्यो असिनाले नोक्सान हुन्छ नि, अनि मान्छेहरूले ए बिमाले त तिर्दो रहेछ भने बिमाको दायरा त बढेको छ त. नेपाल उद्योग वाणिज्य महासङ्घको आगामी चैत 28 र 29 गते 54 वार्षिक साधारण सभाका लागि वरिष्ठ उपाध्यक्षको प्रतिस्पर्धामा चन्द्रप्रसाद ठकाल र किशोर प्रधान उत्रिएका छन्. प्रधानले 2 साता अघि नै उम्मेदवारी घोषणा गरे पनि ढकालले भने गत बुधबार वरिष्ठ उपाध्यक्षको उम्मेदवारी घोषणा गर्नुभएको छ. सो कार्यक्रममा उहाँले व्यवसायी र नागरिक समाजको चर्को दबाव आएकोले आफूले वरिष्ठ उपाध्यक्षमा उम्मेदवारी दिनु परेको बताउनुभयो. प्रोत्साहित गर्न, तपाईँ साथीहरूलाई आशावादी बनाउन, तपाईँका समस्याहरूलाई चाहिँ सुल्झाउन, तपाईँका मुद्दालाई सम्बन्धित सबै निकायमा जोडसँग उठाउन मेरो साथ रहन्छ, यो मेरो चाहिँ तपाईँहरूको अगाडि मेरो चाहिँ प्रण हो.
उहाँले समृद्धिको आधार राज्य निजी क्षेत्र साझेदार भन्ने नारा तय गर्नुभएको छ। सरकार र निजी क्षेत्रको सहकार्य बिना समृद्धि नहुने भन्दै स्वदेशी लगानीको संरक्षण र वैदेशिक लगानी प्रवर्धनमा विशेष जोड दिने बताउनु भएको छ। महासंघको वर्तमान उपाध्यक्ष रहनुभएका ढकाल आइएमए ग्रुपका अध्यक्ष हुनुहुन्छ। एभरेस्ट बैंक लिमिटेडले न्यू रोड परिसरमा रहेको शाखालाई स्थानान्तरण गरेको छ। सो स्थानान्तरण गरिएको नयाँ शाखाको उद्घाटन नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीले गर्नुभएको हो। राजधानीको मुटु मानिने नयाँ सड़क क्षेत्रका उद्यमी व्यवसायीहरूले सो नयाँ शाखाबाट अत्याधुनिक सेवा लिन सक्ने बैंकले जनाएको छ। With a deposit of around 14,000 crore and advances of 12,000 crore, with around 95 branches, 123 ATMs, and 30 revenue centers, and 11 lakh customers, we are serving the country with utmost devotion. During this 25 years of our journey, Everest Bank has touched a number of milestones. Today, we are one of the trusted partners of Nepal government, collecting the highest revenue on behalf of the Nepal government. बैंकले सो क्षेत्रमा 35,000 भन्दा बढी ग्राहकलाई सेवा दिँदै आएको छ। हामीसँग हस्तकला सम्बन्धी सामग्री बाँकी नै छ, हामी सँगै रहनु होला। चीनमा फैलिएको कोरोना भाइरसको प्रभावले नेपाली हस्तकला सामग्रीको व्यापारमा कमी आएको छ। साथै यस व्यवसायको प्रवर्धनका लागि सरकारले अन्य राष्ट्रमा पनि थप प्रवर्धनात्मक कार्यक्रम ल्याउनु पर्ने निजी क्षेत्रले बताउँदै आएका छन्। प्रस्तुत छ एक रिपोर्ट। चीनमा फैलिएको कोरोना भाइरसका कारण नेपाली हस्तकलाका सामग्री निर्यातमा प्रभाव परेको छ। पुससम्ममा हस्तकलाका सामग्री निर्यातमा वृद्धि भएको भए पनि त्यस यता चीनमा हुने निर्यात बन्द भएसँगै हस्तकलाका सामान निर्यातमा कमी आएको हो। नेपाल हस्तकला महासंघका अनुसार चालु आर्थिक वर्षको पुससम्ममा करिब 3 अर्बको हस्तकलाका सामग्री निर्यात भएको छ। पुससम्मको डाटा हेर्ने हो भने खासै घटेको देखिँदैन, स्लाइटली बढेको देखिन्छ। तर पुस पश्चात चाहिँ जनवरी चाहिँ अलिकति चाहिँ घटेको देखिन्छ, जुन हामी कहाँ आउने भ्यालुएसनको हिसाबले चाहिँ घटेको देखिन्छ। त्यो चाहिँ अब पर्टिकुलरली एउटा चाहिँ चाइनामा जाने सामान चाहिँ थ्याप्पै बन्द भयो भन्ना नि हुन्छ त्यो चाइनामा भएको भाइरसको प्रकोपले। र अर्को चाहिँ यहाँ डोमेस्टिक सेलबाट इन्डाइरेक्टली निर्यात हुने पनि यो टुरिस्टहरूको चाहिँ आगमनको कमीसँगै चाहिँ स्वातै घट्यो। नेपाल भ्रमण वर्ष 2020 हस्तकलाका सामग्रीको कारोबारमा वृद्धि हुने अनुमान गरिएको भए पनि यो वर्ष अघिल्लै वर्षको हाराहारीमा कारोबार हुने देखिन्छ। चीन, युरोप र अमेरिका नेपालका हस्तकलाका सामग्री निर्यातको प्रमुख बजार भएकाले ती देशमध्ये कुनै देशमा निर्यात कम हुँदा त्यसको प्रभाव प्रत्यक्ष रूपमा समग्र हस्तकलाका सामग्री निर्यातमा पर्न जान्छ। ग्लोबली अलिकति रिसेसनले गर्दाखेरि पनि नेपालको यो निर्यातलाई चाहिँ इफेक्ट गरेको हुनुपर्छ जस्तो लाग्छ। तर त्यसको ठ्याक्कै हामीले एनालाइज गरेर डाटाहरू निकाल्न सकेको छैन, तर हामीलाई चाहिँ पुरा परिसक्यो। र यो वर्ष जुन हामीले भ्रमण वर्षको हिसाबले प्रमोट गऱ्यौँ, लोकल चाहिँ टुरिस्ट आउँछन् अथवा त्यसबाट चाहिँ इन्डाइरेक्ट रूपमा एक्सपोर्ट हुन्छ भन्ने चाहिँ थियो। तर सुरुकै दिनदेखि नै हामी चाहिँ यो कोरोना र विभिन्न कारणले गर्दाखेरि त्यो पनि सफल चाहिँ हुन सकेन। हस्तकलाका सामग्री निर्यातले अर्थतन्त्रलाई सहयोग पुग्ने भएकाले सरकारले हस्तकलाका सामग्री निर्यातको प्रमुख बजारका रूपमा अन्य देशलाई पनि पहिचान र परिवर्तन गर्न पनि आवश्यक देखिन्छ। निर्यात प्रमोसनको लागि नेपाल सरकार अथवा चाहिँ इन्स्टिट्युसनहरूले गर्नुपर्ने प्रयास अझ पनि पुगेको छैन। हामीले अन्तर्राष्ट्रिय व्यापार बढाउनको लागि हामीले प्रचार प्रसार गर्नुपर्ने, व्यवसाय प्रबन्धन गर्नु भनेको जहाँ बजार छ त्यहीँ नै हो। सरकारले पनि निर्यात प्रमोसनको लागि पर्टिकुलरली बजार प्रबन्धनको लागि चाहिँ प्रत्यक्ष रूपमा चाहिँ भूमिका खेल्नुपर्छ एकातिर, भने अर्को दोस्रो चाहिँ इन्टरनल क्यापेबिलिटी बढाउनको लागि सप्लाई चेन, इन्टायर सप्लाई चेनमा चाहिँ के भन्छ बलियो बनाउनको लागि पनि केही कार्यक्रमहरू ल्याउनुपर्छ जस्तो लाग्छ। हस्तकलाका सामग्री निर्यातले अर्थतन्त्रलाई सहयोग पुग्ने भएकाले सरकारले हस्तकलाका सामग्री निर्यातको प्रमुख बजारका रूपमा अन्य देशलाई पनि पहिचान र प्रवर्धन गर्न आवश्यक रहेको छ। अघिल्लो आर्थिक वर्ष 2074-75 को तुलनामा गत आर्थिक वर्ष
2075-76 मा करिब 18 करोड रुपैयाँ बढीको हस्तकलाका सामग्री निर्यात भएको थियो। आर्थिक वर्ष 2075-76 मा 5,39 करोड रुपैयाँको सामग्री निर्यात भएको र चालु आर्थिक वर्षमा पनि यही कायम हुने अनुमान छ। अघिल्लो आर्थिक वर्षमा यस्तो निर्यात 5,21 करोड रुपैयाँको भएको थियो। महासंघका अनुसार हस्तकला उद्योगमा 10 लाख बढी जनशक्तिले प्रत्यक्ष वा परोक्ष रूपमा काम गरिरहेका छन्। यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि हाम्रो अफिसियल वेबसाइट www.arthakartha.com लगन गर्न सक्नुहुनेछ। आजको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार। यस कार्यक्रमका साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक मेगा बैंक नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै लक्ष्मी बैंक, सबल आधुनिक उत्तरदायी बैंक अफ काठमाडौँ, वी मेक योर लाइफ इजीियर। सेन्चुरी बैंक लिमिटेड, सरल बैंकिंग सबैका लागि। सांग्रीला डेवलपमेंट बैंक लिमिटेड, स्थानीय विकास को आधार। प्राइम लाइफ इंश्योरेंस कंपनी लिमिटेड, सुरक्षित भविष्य। लुम्बिनी जनरल इंश्योरेंस कंपनी लिमिटेड, इंश्योरिंग रिस्क्स फॉर प्रॉस्पेरिटी।